नेपालमा अमेरिकन फौजी किरा देखा परेको 5 महिना बित्यो। वर्षायाममा देखिएको फौजी किराले अहिले तराईमा हिउँदे मकैमा समेत क्षति पुर्याएको छ। तर केन्द्र, प्रदेश र स्थानीय कुनै तहका सरकारले पनि नियन्त्रणको प्रभावकारी उपाय अवलम्बन गरेका छैनन्। केन्द्र सरकारले बल्ल कृषि प्राविधिकलाई तालिम दिने गृह कार्य थालेको छ। 5 महिना पहिले नै वर्षे बालीमा क्षति पुर्याएको फौजी किराको प्रकोप पूर्वी तराईका साथै पश्चिमका बाँके, बर्दिया लगायतका जिल्लामा हिउँदे बालीमा समेत देखा परेको छ। मकै खेतीमा क्षति पुर्याउन थालेपछि किसानले विषादीदेखि खरानी छर्किनेसम्मका उपाय अवलम्बन गरिरहेका छन्। तर न किरा नष्ट भएका छन्, न त क्षति रोकिएको छ। यो अहिले कन्ट्रोलै भइराखेको छैन। एकदमै दुःख दिएको, चार पटल स्प्रे गरिसके, यसमा दुःख दिएको छ। फौजी किराले सखा पारिसकेको छ। अब हामीसँग प्राविधिक छैन, हामीसँग प्राविधिक ज्ञान केही पनि छैन। अब प्राविधिक हाम्रो प्रदेशमा, जिल्लामा कतिवटा होला? एउटा न दुईवटा होला। फोन गर्छु, कोही आफ्नो बिमारीमा हुन्छ, कोही कहाँ बिदामा हुन्छ, समयमा आइपुग्दैन। डढेलो सरह फैलिएको फौजी किरा विषादी छर्केर नष्ट गर्न नसकिने कृषि प्राविधिक बताउँछन्। विषादीले एक पुस्तालाई निष्क्रिय बनाए पनि त्यसपछिको पुस्ताले विषादी पचाउन सक्छ, जुन झनै घातक हुन्छ। यहाँ त अहिले के भयो भने फलफुल देख्ने बित्तिकै विषादी छर भने के त्यसले सस्टेन हुँदैन, त्यसले झन् बढेर जान्छ। यसलाई त आइपिएम पद्धति अप्नाउनुपर्छ। सुरुदेखि अन्तिमसम्म यसको मोनिटरिङमा जानुपर्छ, सर्भिलेन्स गर्नु पऱ्यो, मोनिटरिङ गर्नु पऱ्यो। सुरुको अवस्थादेखि यसलाई चाहिँ निर्मूल पार्दै पार्दा लिएर जानुपर्छ, अनि बल्ल यो सस्टेनेबल रूपमा चाहिँ कन्ट्रोल हुनसक्छ। फौजी किरा एकपछि अर्को जिल्लामा फैलिरहे पनि नियन्त्रणका लागि केन्द्र, प्रदेश र स्थानीय सरकारले ठोस पहल गरेकै छैनन्। कृषि मन्त्रालय मातहतको प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रले प्रदेश तहमा कृषि प्राविधिकलाई बल्ल तालिम दिने तयारी थालेको छ। कृषि प्राविधिकले कहिले तालिम पाउने हुन् र उनीहरूले किसान कहाँ कहिले पुग्ने हुन् टुङ्गो छैन। प्रदेश र स्थानीय तह रोग नियन्त्रणबारे आफूलाई कुनै ज्ञान नै नरहेको भनेर पन्छिँदै आएका छन्। उहाँहरूले पनि आफ्नो आफ्नो प्रान्तीय, यो प्रादेशिक हिसाबले र जिल्लाको हिसाबले र पालिकाको हिसाबले पनि, उहाँहरूसँगै पनि बजेट उपलब्ध भएको हिसाबले उहाँहरू पनि तात्तिनुपर्ने हो। यसमा उहाँहरू चाहिँ कोलाबोरेसनमा आएर काम गर्नुपर्ने हो। उहाँहरू धेरै तात्तिएको पनि देखिएको छैन। प्रकोप देखा परेको 5 महिनासम्म नियन्त्रणका लागि कुनै उपाय नै अवलम्बन नगरिनुले पनि सरकारी हेल्थ चेक्राइ छर्लङ्ग हुन्छ। यस्तै हेल्थ चेक्राइका कारण मध्य अफ्रिकी देशमा खाद्य सङ्कट नै भएको तथ्य छ। त्यसैले किसानले बेहोरिरहेको क्षति रोक्न सरकारी संयन्त्रले तदारुकता देखाउनुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।